बाल शिक्षक महासंघले आह्वान गरेको थियौँ। अहिले विद्या समन्वय समिति बाँकेमा शिक्षकहरूको धरना चलिरहेको छ। यहाँले तमाम सडक बाटोहरूमा मोटरसाइकलहरू स्कुटीहरू यहाँहरू देख्न सक्नुहुन्छ र यहाँ निकै भिडभाड भइरहेको छ। साँच्चै शिक्षकहरू झुन्डाइरहनु भएको छ। आन्दोलनका हिसाबले यहाँ अहिले शिक्षा विकास तथा समन्वय एकाइ बाँकेमा थुप्रै शिक्षकहरू जम्मा भएर आफ्नो कार्यक्रम गरिराख्नु भएको छ। अहिले सचिव महेश शर्माजीले कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। विधेयकको बारेमा जानकारी दिलाउने लगायतका कार्यक्रम रहेको कारणले गर्दाखेरि यो जुन महासङ्घले सुरुवातको चरणमा जुन आन्दोलनको तय गरेको छ त्यो स्वागत योग्य छ, सही छ भन्ने ढङ्गले यहाँले बुझ्दिन हुनुको लागि म विनम्र अनुरोध गर्दछु। र अब रहेको कुरा साथीहरूले बुझेकै जस्तो यो अहिलेको यहाँको आन्दोलनले समग्र राज्य प्रणालीलाई कुनै त्यति ठुलो प्रभाव पार्ने स्थिति चाहिँ देखिँदैन। समग्र रूपमा भन्नुपर्दा काठमाडौँ केन्द्रित अथवा राजधानी केन्द्रित आन्दोलनबाट नै अहिले देखियो जुन गतिरोध छ, समस्या छ, जुन चाहिँ शिक्षा विधेयकमा अन्य अत्यन्त हुने खालका विभेद हुने खालका जुन चाहिँ के अरे दफाहरू राखिएको छ त्यसको अन्त्यको निम्ति काठमाडौँ केन्द्रित आन्दोलन हुन जरुरी छ। आदरणीय शिक्षक साथीहरू, म तपाईँलाई स्मरण गराउन चाहन्छु, कतिपय शिक्षक साथीहरूले हाम्रो यो जुन आन्दोलन छ त्यो आन्दोलनको बारेमा खिसी टिङ्री गर्ने, आन्दोलनलाई अपमान गर्ने गर्न जरुरी छ। त्यो एकीकृत नेपाल शिक्षक सङ्गठन बाँकी जिल्लाबाट बाँकी जिल्लाको नेपाल शिक्षक महासङ्घ बाँकी जिल्लाले कतिजना हामी सम्बद्ध साथीहरूलाई प्रदेशमा लाने अथवा केन्द्रमा लाने र कुन ढङ्गले हामी जाने भन्ने कुरा निर्देशन गऱ्यो भने म एकीकृत नेपाल शिक्षक सङ्गठनको तर्फबाट बाचा गर्न चाहन्छु। त्यहाँ हामीले हाम्रा साथीहरू तपाईँले भने जतिको समूहमा र सत्रमा हामीले आर्थिक भौतिक नैतिक के के चाहिँ सहयोग गर्नुपर्ने हो त्यो चाहिँ हामी गर्नेछौँ भन्ने बाचा व्यक्त गर्दै र यो विदेशकारी शिक्षा ऐन छ, शिक्षा विधेयक छ, जो संशोधन गर्दा भएको छ यसलाई चाहिँ आफ्नो रूपमा परिवर्तन गरी समग्र हाम्रो शिक्षकहरूको भर्खरै नेपाल शिक्षक सङ्गठनका जिल्ला सचिव दिलीप ओलीले आफ्नो भनाइ राख्नुभयो। आजको कार्यक्रमको सभापति राजधानी केन्द्रित आन्दोलनको लागि पत्र गर्न म यहाँबाट आग्रह गर्दछु। यहाँहरू सक्नुहुन्छ कविता राजधानी सक्नुहुन्छ, यहाँहरूले के कस्तो सहयोग गर्न सक्नुहुन्छ, खास गरी आर्थिक सहयोगका कुरा हुन्छ तपाईँका लागि भौतिक सहयोगका कुरा हुन्छ, त्यो सहयोगको लागि तपाईँ रहनुहोला। हामी 40,000 राजशिक्षकहरू राजधानी केन्द्रित आन्दोलनको लागि तयार छौँ र म हार्दिक धन्यवाद दिन चाहन्छु जिल्लाको महासङ्घ लगायत विभिन्न पेसागत घटकहरूले हाम्रो त्योलाई चिन्तापूर्वक केन्द्रनीति स्थानीयसम्म लबिङमा साथ दिनुभएको छ। म शिक्षक महासङ्घ बाँके र विभिन्न पेसागत घटकलाई राजशिक्षक तर्फबाट धन्यवाद दिन चाहन्छु र शिक्षक सङ्घ बाँकेका अध्यक्ष विकास शर्मालाई मित्रहरूको लागि चाहिएको छ। नेपाल शिक्षक सङ्घका जिल्ला अध्यक्ष ज्ञानेश्वर शर्मा, नेपाल शिक्षक सङ्गठनकी जिल्ला अध्यक्ष रेखा प्राजुली नआइसकेपछि उहाँहरू नभइसकेपछि उहाँलाई बोलाइएको छ। एकीकृत भएका सरहरू, मानवहरू र उपस्थित यस कार्यक्रममा उपस्थित हुनुहुन्छ बाँकी जिल्लाका सम्पूर्ण आदरणीय सरमार्गलाई नमस्कार, नमस्कार। साथै छोटो
गर्मी दुख कारण आया शिक्षक कर्मचारी साथी प्रांगण में बस नेपाल शिक्षक संघ का अध्यक्ष निश्राज शर्मा ने आंदोलन को आवश्यकता के बारे में राष्ट्रीय
शिक्षक हस्ताई प्रकार का
स्थायी प्रकार का सब पुराना शिक्षक संबोधन नगर आज ये आंदोलन को घड़ी में छी साथी अमी अवस्था कस्तो आगे बाल विकास शिक्षक आंदोलन में आई रहता फिर आंदोलन में सरक रही रहता उपस्थित होना उपस्थिति जनाऊन पर हमीर हम्रे विद्यालय असर भैर अवस्था इस कारण यदि हम जागिर नहीं सुनिश्चित छेन हमीर तो बच्चा को भविष्य बनाए हमी होने हो ये तो सरकार ने हमें खबरदारी करी हम जागिर हमी नहीं सुनिश्चित कर सकते सरकार ने हमीर ती बच्चा को भविष्य बनाए हमें तीन को भविष्य सुनिश्चित कर हमी अप्ठारो पड़े अवस्था इस कारण हमी के भाँचों आंदोलन ने यह परिवेश ने यह नागरिकता अस्थि भोलि बाल विकास शिक्षक बहिर्गमन भर गई रहता राज्य ने तो अवस्था बेहोर्ना नपरोस् भाग सन्देश भी हम दिन चाहते अलग को यह आंदोलन इसे बस्ने दिन बिताने खाल आंदोलन नबनोस् सरकार ने यह कुछ सुन्न पर्च कि आज देश में रहकर 40,000 शिक्षक 40,00,000 शिक्षक को व्यवस्थापन सरकार ने करूँ पर्च सरकार ने खबरदारी हमें पुर्वन पर्च होगा भाई लगता है ते कारण हमें जो सहभागिता आज बांके जिला में यह बनाये आज देशभरी पर यह सहभागिता जनाइक सत्रहवट जिला में रो कारण हमी हमारा मांग मुद्दा अगड़ी सार्ता अगड़ी बढ़ा अरकार खबरदारी करूर्च रोक क्या अच्छे खाले आंदोलन को तय करने को आंदोलन कराखे को अवस्था यहांसम लियाई सकता अवस्था में धेरे भूमिका खेले आया छो रहा भूमिका बावजूद शिक्षक महासंघ ने यह आंदोलन को कार्यक्रम घोषणा करण अलग हमी लड़े हो कि मर रहा कि आपका कुरा आपका हक हित सुनिश्चित कर सुनिश्चित करना का हमी एकजुट भर लगने पर्च हमी अगि नहीं अखर जन को अनुसार नहीं शिक्षा प्रणाली में एवटे मात्र प्रणाली होने पर्चे हमी एकजुट भर यह आवाज उठाया एक न एक दिन सबके हमी प्राप्त कर सकता मग हमी पूरा कर सकता सब खाल तस्वीर मिसिएको रहेछ त्यहाँ मुस्लिम हिंदू क्रिश्चियन सब को मिक्स भएको तस्वीर निकै आकर्षक छ।